स्विजरल्यान्डमा छ कहाँ छ भनेर दुनियाँ जनतालाई काउन्सिलिङ गर्दै तपाईँको भ्रम पार्दै जनतालाई एउटा वास्तवमा एउटा धमिलो पानीमा माछा मारेर यिनीहरूले त्यो भूमरीमा पारे जनताले के न हो न रहेछ भने जनता पनि आएका हुन्। तर आज यो 30 वर्ष कार्यकालमा यिनीहरूले जुन गरे यहाँको उद्योग धन्दा कल कारखाना उद्योग धन्दा तपाईँको औजार कारखाना जति पनि नेपालका पूर्वाधारहरू ती समाप्त पारे नेपालीलाई कहीँ न कहाँ छोरे माग्ने बनाए हिराको कचरा बोकेर यिनीहरूले 1 रुपियाँ 2 रुपियाँ माग्न बाध्य बनाए 80 लाख नेपाली युवाहरूलाई विदेशमा बेचिन बाध्य बनाए जुन कुरो अहिले छलङ्ग आएको छ र यो डिजाइन अनुसार गरेको रहेछ यो लोकतन्त्र प्रजातन्त्र हुँदै यो गणतन्त्र गरेको रहेछ तसर्थ जनता आफै स्वतः रूपमा आएको नि कुनै संस्था पार्टीले नेतृत्व गरेको होइन नि जनतालाई यी जनता तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्रिय झन्डा लिएर आएका छन् है कसै कसैले आफ्नो झन्डा बोकै होला तर मुलुकको लागि आएको हुन्। अब यही गणतन्त्र हिमायतीहरूले नेपाली जनतालाई रोक्न सक्दैन यी सबै व्यवस्थाले ल्याएको हुन् यो जति पनि भ्रष्टाचार हत्या हिंसा बलात्कार व्यतिथि विसङ्गति छ नि यो देशमा यो सबै व्यवस्थाले ल्याएको यो व्यवस्था नफाली यो मुलुक बन्दैन तसर्थ यो गणतन्त्र भन्ने आयातित व्यवस्थालाई नेपाली जनताले जरबाट उखाल्नेछन् हामीले अन्तिम मिति फागुन 7 गते यही ठाउँमा यहाँ 200,00,000 जनता जमा गरेर यो गणतन्त्र फाल्ने अभियान लिएको छौँ आउने 20 गते पनि हाम्रो त्यतिकै ठुलो विशेष कार्यक्रम छ त्यहाँ 200,000 जनता आउनेछन् तपाईँहरू पनि आउनुहोला र यो शासकलाई नझुकाएको छ नेपाली बन्दैनन् तपाईँहरूको पनि कर्म बन्छ सम्पूर्ण नेपालीमा यो आवाज पुर्याइदिनलाई यो जुन यो जनता भोकै प्यासे यसै आएका होइनन् यो कसैले मासु मात्र रक्सी खुवाएर आएका होइनन् स्वतस्फूर्त रूपमा मुलुक बचाउन आएको हुन् तसर्थ तपाईँहरूको दायित्व बन्छ सिङ्गो नेपालीको दायित्व बन्छ र यी नेताहरूले बेलैमा चिनेन भने नि यिनीहरूलाई हामी नेपालमा शरण पनि नदिने अवस्था हुनसक्छ यसलाई मनन गरेर नेपाल सरकारले छिटै नेपाली जनताको मन बुझेर चाहिँ यो व्यवस्था परिवर्तन गर्ने नेपालमा संवैधानिक राष्ट्रता जुन नेपालको एकमात्र ऐतिहासिक परिचय हो त्यो स्थापना गरी जनताको नासो जनतालाई जुन राजाले भनिसकेको छ त्यसै गरी कार्यकारी रूपमा नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्ने उनीहरूले हामीसँग वार्तामा चाँडै आओस् होइन भने उनीहरू यी गद्दारहरू यो देशबाट लखेटिरहेछन् 7 गतेभित्र। नमस्ते। यो आन्दोलन हामीले सुचारू गर्न सकेन भने हाम्रो देशै रहँदैन त्यो भए हुनाले यो देशको अस्तित्व बचाउने जिम्मा अब हामी युवा पुस्ताको हो त्यो भए हुनाले सम्पूर्ण युवाहरूलाई अब यो देश बचाउनको लागि एकीबद्ध भएर आउनको लागि हार्दिक आह्वान गर्दै अब यो फिरिङ्गीहरूको दलालहरूसँग चाहिँ हामीले एक एक हिसाब गरेर यो देशमा शोक भोग र रोगबाट जनताले मुक्त पाउनुपर्छ भन्ने उद्देश्यको साथ यो देशमा राजा बिना यो देश चल्दैन भन्ने चाहिँ निश्चित भएको हुनाले सम्पूर्ण राष्ट्रवादी साथी सम्पूर्ण नेपाली जनहरूलाई चाहिँ राजा राजभक्त भएर सिर्वेजको भक्त भएर राज संस्था ल्याउँ त्यसपछि यो सम्पूर्ण कुराहरू मिल्छ सम्पूर्ण कुराहरू चाहिँ हाम्रो देश सिस्टममा जान्छ भन्ने सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। अब सम्पूर्ण युवाहरू चाहिँ घरमा सुतेर बसेर होइन सम्पूर्ण युवाहरू अब रोडमा आउँ गणतन्त्र मुर्दाबाद हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद भन्टा सरकार मुर्दाबाद भन्टा सरकार मुर्दाबाद विदेशी दलाल सरकार गणतन्त्र मुर्दाबाद हाम्रो राजा हाम्रो देश
हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद भन्टा सरकार मुर्दाबाद सरकार मुर्दाबाद सरकार मुर्दाबाद सरकार मुर्दाबाद जय भैया चाहियो चाहियो आज चाहियो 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 देश बचाउन देश बचाउन चाहियो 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 देश बचाउन हिमाल बचाउन पहाड बचाउन तराई बचाउन धर्म बचाउन संस्कृति बचाउन हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद देशभित्र सरकार मुर्दाबाद देशभित्र सरकार मुर्दाबाद जय भएर चाहियो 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश टोल टोलमा हल्ला छ गली गलीमा हल्ला छ मेचीमा खालि हल्ला छ मेचीमा खालि हल्ला छ चाहियो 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 देश बचाउन देश बचाउन चाहियो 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 देश बचाउन देश बचाउन हिमाल बचाउन पहाड बचाउन तराई बचाउन धर्म बचाउन संस्कृति बचाउन चाहियो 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश राष्ट्रिय एकता जिन्दाबाद राष्ट्रिय एकता जिन्दाबाद राष्ट्रवाद जिन्दाबाद राष्ट्रवाद जिन्दाबाद राष्ट्रवाद जिन्दाबाद हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश भर्को राजा भर्को I'm not afraid of the dark.
हामी साथीहरू यो बिचमा गर्ने होइन, माथि प्रहरीले तोकिएको निषेधित एरियाको नजिकै हामीले यो कार्यक्रम गर्ने भनेर तय गरेका छौँ। यहाँहरू अगाडि बढ्नुहोस्, यो बिचमा कार्यक्रम हुँदैन, अगाडि बढौँ, अगाडि बढ्नुहोस् अगाडि। प्रहरी साथीहरूले म्यानेज गरे अनुसार गर्न खोजिराख्या हो। Oh,
देश बचाउन जसरी हिजोको दिनमा पृथ्वी लान्छा सिङ्गो मुलुक बनाउने हिँडे, आज यो देशलाई सिङ्गो नेपाल बनाइराख्न र भावी पुस्तालाई नेपाली भएर चिनाउनलाई चाहिँ सडकमा आएको हो। अनि धेरै ठुलो भ्रमको खेती गरेको रहेछ। बाह्र बुधे सम्झौता त पछि आएका, यो 2046 साल 2047 सालको आन्दोलनै विदेशीले गराएको रहेछ। यहाँ आज प्रश्न जनताले बुझ्दै आएका छन् होइन। तपाईँ बाह्र तपाईँको जनतालाई के गरे भने झुटो आश्वासन दिए, पूर्व शासकहरूलाई चाहिँ के गरे भने यिनीहरूले यो गरे ऊ गरे, अरबौँ सम्पत्ति विदेशमा छन्, स्विजरल्यान्डमा छ, कहाँ छ भनेर दुनियाँ जनतालाई काउन्सिलिङ गर्दै तपाईँको भ्रम पार्दै जनतालाई एउटा वास्तवमा एउटा धमिलो पानीमा माछा मारेर यिनीहरूले त्यो भूमरीमा पारे। जनताले के न हो न रहेछ भने जनता पनि आएका हुन्, तर आज यो 30 वर्ष कार्यकालमा यिनीहरूले जुन गरे, यहाँको उद्योग धन्दा, कल कारखाना उद्योग धन्दा, तपाईँको औजार कारखाना, जति पनि नेपालका पूर्वाधारहरू ती समाप्त पारे, नेपालीलाई कहीँ न कहाँ छोरे माग्ने बनाए, हिराको कचरो बोकेर यिनीहरूले 1 रुपियाँ 2 रुपियाँ माग्ने बाध्य बनाए, 80 लाख नेपाली युवाहरूलाई विदेशमा बेचिन बाध्य बनाए, जुन कुरो अहिले छलङ्ग आएको छ र यो डिजाइन अनुसार गरेको रहेछ, यो लोकतन्त्र प्रजातन्त्र हुँदै यो गणतन्त्र गरेको रहेछ। तसर्थ जनता आफै स्वतः रूपमा आएको, यो कुनै संस्था पार्टीले नेतृत्व गरेको होइन नि जनतालाई। यी जनता तपाईँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय झन्डा लिएर आएका छन् है, कसै कसैले आफ्नो झन्डा बोकै होलान्, तर मुलुकको लागि आएको हुन्। अब यही गणतन्त्र हिमायतीहरूले नेपाली जनतालाई रोक्न सक्दैन। यी सबै व्यवस्थाले ल्याएको हुन्, यो जति पनि भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, व्यतिथि, विसङ्गति छ नि यो देशमा, यो सबै व्यवस्थाले ल्याएको। यो व्यवस्था नफाली यो मुलुक बन्दैन। तसर्थ यो गणतन्त्र भन्ने आयातित व्यवस्थालाई नेपाली जनताले जरबाट उखाल्नेछन्। हामीले अन्तिम मिति फागुन 7 गते यही ठाउँमा यहाँ लाखौँ 10 लाख जनता जमा गरेर यो गणतन्त्र फाल्ने अभियान लिएको छौँ। आउने 20 गते पनि हाम्रो त्यतिकै ठुलो विशेष कार्यक्रम छ, यहाँ 20,000 जनता आउनेछन्। तपाईँहरू पनि आउनुहोला र यो शासकलाई नझुकाएको छन् नेपाली बन्दैनन्, तपाईँहरूको पनि कर्म बन्छ सम्पूर्ण नेपाली माझ यो आवाज पुर्याइदिनलाई। यो जुन यो जनता भोकै प्यासे यसै आएका होइनन्, यो कसैले मासु मात्र रक्सी खुवाएर आएका होइनन्, स्वतस्फूर्त रूपमा मुलुक बचाउन आएको हुन्। तसर्थ तपाईँहरूको दायित्व बन्छ, सिङ्गो नेपालीको दायित्व बन्छ, र यी नेताहरूले बेलैमा चिनेन भने नि यिनीहरूलाई हामी नेपालमा शरण पनि नदिने अवस्था हुनसक्छ। यसलाई मनन गरेर नेपाल सरकारले छिटै नेपाली जनताको मन बुझेर चाहिँ यो व्यवस्था परिवर्तन गर्ने, नेपालमा संवैधानिक राष्ट्रता जुन नेपालको एकमात्र ऐतिहासिक परिचय हो त्यो स्थापना गरी जनताको नासो जनतालाई जुन राजाले भनिसकेको छ त्यसै गरी कार्यकारी रूपमा नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्ने, उनीहरूले हामीसँग वार्तामा चाँडै आओस्, होइन भने उनीहरू यी गद्दारहरू यो देशबाट लखेटिरहेछन् 7 गते भित्र। नमस्ते। यो आन्दोलन हामीले सुचारू गर्न सकेन भने हाम्रो देशै रहँदैन। त्यो भावनाले यो देशको अस्तित्व बचाउने जिम्मा अब हामी युवा पुस्ताको हो। त्यो भावनाले सम्पूर्ण युवाहरूलाई अब यो देश बचाउनको लागि एकीबद्ध भएर आउनको लागि हार्दिक आह्वान गर्दै अब यो फिरिङ्गीहरूको दलालहरूसँग चाहिँ हामीले एक एक हिसाब गरेर यो देशमा शोक भोग र रोगबाट जनताले मुक्त पाउनुपर्छ भन्ने उद्देश्यको साथ यो देशमा राजा बिना यो देश चल्दैन भन्ने चाहिँ निश्चित भएको हुनाले सम्पूर्ण
राष्ट्रवादी साथी सम्पूर्ण नेपाली जनहरूलाई चाहिँ राजा राजा राजभक्त भएर शिरबेजको भक्त भएर राजस्वस्थ ल्याउँ, त्यसपछि यो सम्पूर्ण कुराहरू मिल्छ, सम्पूर्ण कुराहरू चाहिँ हाम्रो देश सिस्टममा जान्छ भन्ने सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। अब सम्पूर्ण युवाहरू चाहिँ घरमा सुतेर बसेर होइन, सम्पूर्ण युवाहरू अब रोडमा